हेलो एभ्रीवान, म इराज पराशुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो क्वेसन क्लास टेनको अथवा एसईको अप्सनल म्याथको ट्रिगोमेट्रीबाट हो र मलाई धेरै स्टुडेन्टले दुई तिन दिन अगाडिदेखि नै रिक्वेस्ट गरेर भएर म यो अब सल्भ गर्न गइरहेको छु है। म बेसिकबाट गरिदिन्छु र जिरो लेभलबाट बुझिन्छ मजाले, केही टाइम कोअपरेट गर, ठिक छ है। र भिडियो सुनेको लास्टसम्म नबिराइकन अथवा मिस नगरिकन हेर्छौ भने कुनै पनि पार्ट आई ग्यारेन्टी कि तिमीले राम्रो यो बुझ्छौ होला है। ल फर्स्टमा यो हिसाब गर्नुभन्दा अगाडि यो गर्नको लागि हामीलाई के फर्मुलाको आवश्यक पर्छ म त्यसको लिस्ट गर्छु है फर्स्टमा। ल हेर्दै हो र यसमा फर्स्टमा त हेर कि पहिला रातोले गरिदिउँला, फर्मुला देख पहिला फर्मुला, जब तिनवटा लगभग फर्मुलाले पुग्छ है। ल फर्स्टमा हामी के गरौँ भने हेर, जस्तै तिमीलाई थाहै पनि होला, जस्तै कस सी माइनस कस डी, ल यसको फर्मुला के हुन्छ, बीमा हेरौँ हेर कि साइन सी माइनस साइन डी, यसको फर्मुला के हुन्छ हेर। र सीमा हो अब कि टेन टू ए को फर्मुला के हुन्छ, र त्यसपछि हाम्रो टेन ए को फर्मुला के हुन्छ हेर है। यसबाट यो बनाउने हो हामीले, ल सब मल्टिपल यो हुन्छ, यो मल्टिपल हुन्छ हेर है। ल अब कस माइनस कस के हुन्छ त, ल टू साइन, अनि के हुन्छ त, ल साइन हुन्छ हेर। कस माइनस कस के हुन्छ भन्थ्यो, टू साइन साइन। त्यस्तै अर्को पनि के हुन्छ भने टू साइन साइन हेर, यसको दुईवटा फर्मुला छ, थाहै होला तिमीलाई है। फर्स्ट फर्मुला के हुन्छ त, ल यहाँ सी प्लस डी बाई टू भएको, अनि यहाँ के हुन्छ भने डी माइनस सी बाई टू भएको, ध्यान देऊ ध्यान देऊ। सेकेन्ड माइनस फर्स्ट हो रह्यो, सी माइनस डी होइन डी माइनस सी हो, थाहा छ है। यो फर्मुला उल्टा हुन्छ हेर, अथवा यहाँ सी प्लस डी बाई टू लेखेर, ठिक छ, यहाँ सी माइनस डी बाई टू लेख्न सक्छौ, तर तिमीले फेरि यहाँ माइनस हाल्नुपर्छ हेर है। यो दुईवटामा तिमीले कुनै एउटा युज गर्ने हो है। ल अब सेकेन्ड हेरिदेऊ, साइन माइनस साइनको त एउटै फर्मुला छ हेर, के हुन्छ भने टू कस साइन हेर, टू कस साइन हो, ठिक छ है। अब सुरुमा के हुन्छ भने त, ल सी प्लस डी बाई टू सम बाई टू, त्यसपछि के हुन्छ भने डिफरेन्स बाई टू सी माइनस डी बाई टू हेर। यो पनि बुझिन्छ है, भेरी इजी हेर। अब टेन टू ए को फर्मुला, टेनमा के हुन्छ त, ल के हुन्छ टू टेन ए बाई के हुन्छ भने वान माइनस टेन स्क्वायर के हुन्छ त, ए हुन्छ, हामीलाई थाहा छ यो, गुड भेरी गुड हेर। अब यही फर्मुला हाफ गर, किनभने यहाँ टू भए यहाँ ए हुन्छ भने, अब यहाँ ए भए उता के होला त, ल ए बाई टू होला, आधी हेर, कि यहाँ जति छ राइटमा आधी छ हेर, भनेपछि यहाँ ए भए उता आधी, अब के हुन्छ भने ए को आधी ए बाई टू हेर, अर्थात् के हुन्छ भने यो टू टेन ए बाई टू, तल त्यसमा के हुन्छ त, ल वान माइनस टेन स्क्वायर ए बाई टू हेर, ठिक छ है। ल यो फर्मुला हाम्रो मल्टिपल भन्छौ यसलाई, यसलाई तिमी सब मल्टिपल भन्छौ, ठिक छ है। ल यति फर्मुला हामीलाई चाहिन्छ, दिस आर आवर र मटेरियल्स है। त ल अब फर्स्टमा काम गर्नु हो र एकदम ध्यान दिएर, केही पनि छैन। ल फर्स्टमा अब तिम्रो गिवन यस्तो छ, पहिला गिवन लेख, ल जीवन होइन त, जीवन के छ हेर त, ल सेभेन बाई कसेक ए, त्यसपछि के छ भने नाइन बाई सेक ए, हेर्दा ध्यान दिएर चाहिँ सेभेन बाई कसेक बी, त्यसपछि के छ भने नाइन बाई सेक बी हेर, ठिक छ है। र यहाँ सिक्सटिन र सिक्सटी थ्री नम्बर निकाल्नु छ, टेनको एङ्गल के छ भने ए प्लस बी छ है, र ध्यान दिएर। अब मलाई सेक र कसेक गर्न झ्याउ लगाएर म के गर्छु, साइन कस गर्छु हेर, वान बाई कसेक भने के हुन्छ भने साइन, अर्थात् यो के हुन्छ सेभेन साइन ए, यो के हुन्छ त्यसपछि अब नाइन कस ए, कसरी होइन वान बाई सेक भनेको कस हो, अब यो के हुन्छ भने सेभेन तिम्रो साइन बी प्लस के हुन्छ नाइन कस बी हेर, बुझ्छौ है। वान बाई सेक भने कस, वान बाई कसेक भनेको साइन हेर, ठिक छ। अब ध्यान दियो, अब जस्तै यहाँ यहाँ सेभेन छ यहाँ सेभेन छ र सेभेन सेभेन सँगै पार्ने, यहाँ नाइन छ र नाइन नाइनलाई सँगै राखिदिने हेर, ताकि तिम्रो चमन नआओस् अर्थात् कमन नआओस् है। ल गरिदियो काम, त्यसो भए सेभेन साइन ए माइनस यता सेभेन लिएर आउँदा के हुन्छ सेभेन साइन बी हेर, सँगै आयो कि आएन भने सँगै आयो हेर, उता आएर त्यसो भए अब यो नाइन कस बी यहाँ छ र माइनस उता लगाउँदा के हुन्छ भने अब नाइन कस ए हुन्छ हेर, नाइन नाइन सँगै सेभेन सेभेन सँगै हामी दङ्गै। ल अब हेर्दै गएर अर हेर, सेभेन त कमन आइसक्यो हेर, अब यो के हुन्छ भने साइन ए माइनस साइन बी, साइन ए माइनस साइन बी हेर है। अब यो नाइन कमन जान्दा के हुन्छ भने कस बी माइनस कस ए हेर, के हुन्छ भने देऊ कस बी माइनस कस ए। अब ध्यान देऊ, अघि त्यसै त्यो लेखा होइन हेर मैले, अब बी हेर्दै गएर बीमा के छ भने त्यसो, अब यो हेर बीमा के छ भने साइन माइनस साइन, के हुन्छ भने टू कस साइन हालिदिउँ है, त्यसो भए सेभेन जस्ता तस्तै छ हेर। अब के हुन्छ भने म फर्मुलालाई रातो लेखिदिउँ, आएर टू त्यसपछि कस, अनि के हुन्छ भने त साइन हुन्छ हेर,
बुझ्छौ है यो कहाँबाट आयो भने साइन माइनस साइन साइन माइनस साइन र अब यहाँको इक्वल टु यहाँ जिउँदै छ र जिउँदै छ त्यसपछि 9 पनि जिउँदै छ ठूलो ब्रैकेट पनि जिउँदै छ र अब कॉस माइनस कॉस भने के हुन्छ भने 2 साइन अनि के हुन्छ भने साइन हुन्छ र ठीक छ है 2 साइन साइन हुन्छ है ल ब्रैकेट क्लोज गरिहाल ल अब एंगल को कुरा हो र सम बाइ 2 डिफरेंस बाइ 2 अर्थात a + b बाइ 2 डिफरेंस भने के हुन्छ भने a - b बाइ 2 बुझी हाल जाओ ठीक छ यार अब यसमा हेर्नु फर्स्ट मा त सम बाइ 2 b + a बाइ 2 अब म माथि वाला हाल्छु है तिमीले तल हाले पनि हुन्छ अब के छ भने सेकेन्ड माइनस फर्स्ट ध्यान दिएर यहाँ यो d - c हो c - d हैन हेर d - c अथवा c - d लेखे तिमीले अडि माइनस ल्याउन पर्छ हेर ठीक छ है म माथि राख्छु हेर ताकि अडि माइनस ल्याउन नपरोस् अब यहाँ हुन्छ के भने सेकेन्ड माइनस फर्स्ट भनेर के हुन्छ हो यो यो a - b हुन्न र ध्यान देऊ त ल यहाँ एकदम ध्यान दे है यहाँ जान्छ नि फेरि किनभने b फर्स्ट मा a सेकेन्ड मा छ नि त अब सेकेन्ड माइनस फर्स्ट भनेको a माइनस b हुन्छ र जसरी त्यहाँ d माइनस c छ बुझ्छौ है आई लाइक इट हेर धेरै राम्रो अब यता यता मेटौ है थोरै मेटौ हेर आन्सर आउन आइसक्यो अब फुत्त आउँछ हेर अब टेन्सन नमान आइसक्यो अब ध्यान दिएर हेर यहाँ काटकुट कम्पनी भइराछ हेर कि यो 22 चटचट हेर चटचट हो ठीक छ अब त्यसपछि अर्को ध्यान देऊ हेर अरु त के काट्यो यो पनि काटिन्छ हेर है कि sin a - b 2 एतापट्टि झ्याप त्यही नै छ हेर फेरि काट्यो हेर है अब के आउनु भयो होला त्यसपछि एतापट्टि के छ भने sin 7 छ हेर त्यसपछि cos बाकी छ cos बाकी छ त्यो 2 मात्रै काट्यो है cos काट्यो होइन नि फेरि अनि यो ब्रैकेटमा के छ होला a + b / 2 छ हेर उता के छ भने 9 छ हेर अनि त्यसपछि के छ भन्देउ sin छ हेर sin sin नै हुन्छ अनि b + a ला तिमीले a + b लेख्दा फेरि के फरक पर्ला र नपर्ला हेर एडिसनमा यताउति गर्न पाइन्छ हेर अब ध्यान देऊ अब यसलाई मैले यतो हेर 9 sin / 9 9 त लिएर आऊ यो cos उता लग्यो भने के होला भने sin / cos त के हुन्छ भने त tan हुन्छ जस्तो लाग्यो मलाई यही भनेर यही हो हेर a + b / 2 हेर भयो नि त sin मा cos tan हुन्छ एंगल त एंगल नै छ हेर ठीक छ है ल यो हाम्रो के हो त यहाँसम्म टक्क तिम्रो tan a + b / 2 को भ्यालु आयो ओ एकदम ध्यान दिएर हेर जस्तै यहाँ हेर ध्यान दे है यहाँ के छ भने a / 2 a / 2 यहाँ के छ भने a छ हेर त्यस्तै हामीसँग के आयो a + b / 2 आयो यसको डबल के हुन्छ भने a + b हुन्छ हेर हामीलाई चाहिए के हो a + b चाहिए हो यहाँ के आयो आदि आयो आदि अन्त ध्यान दे त ल यहाँ पनि के छ आदि आदि छ यहाँ सिंगै छ हेर ध्यान देऊ अब कि आदि बडा सिंगो केयर निकाल्ने फर्मुला हेर्ने हेर उ त्यो फर्मुला हेर्दो जहाँ रातो रातो गोलो लाग्यो छ त्यहाँ एकदम ध्यान देऊ गुड हेर तिमीले जे सोच्यो मैले नि त्यही सोचे हो र धेरै राम्रो भेरी गुड ल हेर सकि त आले त्यसपछि अब त्यसपछि एउटा एरो लगाऊ हेर लेख वी नो दैट तिमीलाई के थाहा छ भन त ल tan a + b अब यो हाम्रो सिंगै एंगल हो है यो के हो रे यो सिंगै हाम्रो सिंगै एंगल हो र अब ठीक छ है ल अब यसको फर्मुला के हुन्छ भने 2 tan आदि एंगल / 1 - tan स्क्वायर के हुन्छ त आदि एंगल यसको आदि के हुन्छ भने यहाँ त्यसपछि a + b / 2 यता के हुन्छ भने a + b / 2 र आदि एंगल बुझ्छ है जसरी त्यहाँ a / 2 छ a / 2 छ यता a छ त्यसैगरी a + b / 2 a + b / 2 a + b र यहाँ जे त्यहाँ यसको डबल र बुझ्छौ है ल और अब tan a + b ला तिमी जस्ताको तस्तै लेख अब 2 त 2 नै लेख्देऊ tan a + b / 2 के छ भने त ल भर्खर आएको 7 / 9 भेरी गुड 1 - स्क्वायर मा छ रे यो 7 को स्क्वायर के हुन्छ भने 49 9 को स्क्वायर के हुन्छ भने 81 बुझ्छ है अब थोरै सोल्भ गर्दियो आन्सर आइसक्यो र म साइडमा गर्दिउला तिमीले तल गर्न है मेरो ठाउँ नहटेर हो अब 2 7 जति 14 हुन्छ जस्तो लागेर मलाई यो 9 जस्ता जस्तै है अब 81 - 49 गर्दियौ यो 32 आउँछ लगभग यो 32 आउँछ जस्तो लागेर मलाई तिमी क्याल्कुलेटर लगाएर हेर है 81 हेर ठीक छ है अझै यसलाई रेसिप्रोकल पनि हालिदेऊ न के छ र हैन अलिकति मार्करको इन्क त जान्छ नि उल्टा पार्दा के हुन्छ भने त ल 81 / 32 हेर बुझ्छ है अब त काटकुट कम्पनी स्टार्ट गरौ हेर 9 1 9 9 81 2 7 14 2 16 32 है ल अब सिधै म यो र यो लेख्छु है त यता लेख्दिनु हेर म थोरै अब त सिधिसक्यो अब और हाम्रो के आयो मतलब tan a + b हेर बुझिहाल्छौ उता के छ म त्यसपछि आयो 7 9 जति कता कता 63 जस्तो लाग्यो मलाई 116 त 60 नै होला हेर अब क्रस मल्टिप्लाई हान्दे भएर के हुन्छ भने 16 tan a + b हेर र उता के छ हाम्रो 63 कता कता यही सोध्यो हेर यसले अब हो रहेछ हेर यही त सोध्यो हेर यसले
बुझ्यौ है ल भेरी सिम्पल हेर तर म फेरि रिपिट गर्छु ध्यान दिएर हेरौँ र फर्मुला चाहिँ तिमीलाई राम्ररी आउनुपर्छ तिमीले फर्मुलाको लिस्ट बनाएर चट्ट चार्ट पेपरमा भित्तोमा टाले हुन्छ अथवा नोट बनाएर रेगुलर पढे पनि हुन्छ फर्मुला चाहिँ तिमीलाई जिब्रोको टुप्पामा नै आउनु पर्यो है बात गर्दा पनि जिब्रोबाट तिम्रो फर्मुला फर्मुला झर्नु पर्यो र है ल ल यो भिडियोमा यति नै गरौँ म बिस्तारै बिस्तारै अरू पनि भिडियो हाल्ने गर्छु है र धेरै भिडियो हेर्न मन छ भने सपोर्ट गरिदेऊ शेयर गर लाइक गर कमेन्ट गर है ल थ्याङ्क यू एभ्रीवन।